नमस्कार दर्शक महानुभावहरू, हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई कुबेर लाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनु होला। दर्शक पनि तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको बाढी पहिरो सम्बन्धी विशेष जानकारी। स्याम्चेतका 168 घर पहिरोको जोखिममा। आरुघाट गाउँपालिकाका 168 घर पहिरोको जोखिममा परेका छन्। लगातार भएको वर्षा र पहिरोका कारण आरुघाट एक स्याम्चेतका 168 घरधुरी जोखिममा परेको गाउँपालिकाले जनाएको छ। सो क्षेत्रका घरहरू पहिरोको जोखिममा भएसँगै गाउँपालिकाले सुरक्षित क्षेत्रमा स्थानान्तरणका लागि पहल गर्दै आएको गाउँपालिकाका अध्यक्ष राजु गुरुङले बताए। 2074 सालदेखि हरेक वर्ष जसो जग्गा चर्किने धम्किने गरेको र 3 पटक पहिरो नै झरेको उनको भनाइ छ। गाउँपालिकाका अध्यक्ष गुरुङका अनुसार पहिरो गएपछि बस्तीलाई बचाउनका लागि गाउँपालिकाको पहलबाट ग्याभिन पर्खाल लगाइएको थियो, तर दोस्रो वर्षको पहिरोले ती पर्खाल पुनः भरियो र फेरि पर्खाल लगाइयो। तर गत असार 5 गते आएको पहिरोले ती पर्खाल पुरिएसँगै सो क्षेत्रको बस्ती जोखिममा परेको उनले बताए। जोखिम बस्तीलाई सुरक्षित स्थानान्तरण गर्नका लागि आवश्यक स्थान खोज्ने काम भइरहेको उनले बताए। साथै स्थानान्तरण गर्नका लागि गैर सरकारी संस्था सहयोगीहरूलाई एक भिडियो मार्फत सहयोगका लागि अनुरोध समेत गरेका छन्। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। रामेछापमा पहिरोले 3 घर पुरियो। रामेछापको मन्थली नगरपालिका 11 वर्षासँगै गत राति आएको पहिरोले 3 घर पुरिएको छ। पहिरोले घर पुरिँदा स्थानीय सीताराम दमाई र बालहरि दमाईको परिवार विस्थापित भएका छन्। जिल्ला प्रहरी कार्यालय रामेछापका अनुसार पहिरोबाट विस्थापितलाई छिमेकीको घरमा राखिएको छ। पहिरोले स्थानीय मकर बहादुर तामाङले पालेका कुखुरा सहित फारम पनि पहिरोले पुरिएको छ। पहिरोले मानवीय क्षति भने नभएको बताइएको छ। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। भारतमा पहिरोमा परि नेपालीको मृत्यु। भारत सरकारले धारचुला हुँदै निर्माण गरिरहेको कैलाश मानसर सडक खण्डमा पहिरो खस्दा एकजना नेपाली मजदुरको ज्यान गएको छ। दुर्घटनामा एकअर्का व्यक्ति गम्भीर घाइते भएका छन्। भारत पिठौरागढ जिल्लाको धारचुला तलसित अन्तर्गतको रणनीतिक महत्वको धारचुला मानसर सडक खण्डमा मजदुरी गर्ने मजदुरको पहिरोमा पुरिएर घटनास्थलमै मृत्यु भएको हो। उक्त सडक खण्डको लामरी झरना नजिक क्षेत्रमा पहिरो परि मंगलबार नेपाली मजदुरको घटनास्थलमै मृत्यु भएको हो। मृत्यु हुनेमा डडेलधुरा आलिता गाउँपालिका 5 नरबहादुर रोकामगर रहेका छन्। उनीसँगै मजदुरी गरिरहेका धु गाउँपालिका 2 पदम सिंह कुँवर घाइते भएका छन्। घाइते कुँवरको भारतको पिथौरागढमा रहेको अस्पतालमा उपचार भइरहेको छ। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पहिरो प्रभावित 350 परिवारको बिचल्ली। कैलालीको चुरे गाउँपालिकाका पहिरो प्रभावित 356 परिवारको बिचल्ली भएको छ। पहिरोका कारण विस्थापित ती परिवारको पुनर्स्थापन हुन नसकेपछि बिचल्ली भएको हो। उनीहरू एक वर्षदेखि चुरे गाउँपालिकाको वडा नम्बर 4 स्थित राष्ट्रिय वन क्षेत्रमा अस्थायी टहरो निर्माण गरेर पालमुनि बस्दै आएका छन्। गत वर्षको साउनमा आएको पहिरोले 200 परिवार विस्थापित भएका थिए। त्यसपछि कार्तिकको बेमौसमी वर्षाको क्रममा पुनः पहिरो खस्न थालेपछि विस्थापित हुनेको संख्या झन थालिएको थियो। पेरेनु गडा र तागडामा बसिरहेका पहिरो प्रभावित परिवार वर्षायाममा कष्टकर जीवन जिउन बाध्य रहेको चुरे गाउँपालिकाका अध्यक्ष चक्रबहादुर बोगटीले बताउनुभयो। गाउँपालिकाले गत वर्ष तिरपाल सहयोग गरेको थियो। उहाँले भन्नुभयो त्यसपछि कुनै सहयोग गर्न सकिएको छैन। विस्थापित थुप्रै समस्याको समाधान गर्न बाध्य छन्। विस्थापित भएका पहिरो प्रभावितहरू पुरानै स्थानमा फर्कन सक्ने सम्भावना नरहेको गाउँपालिकाको कार्यालयले जनाएको छ। उनीहरूको पुरानो यथाथलो पहिरोले तहस नहस पारिसकेको छ। कतिपय गाउँको जमिन नै भाँसिएको जनाइएको छ। विस्थापित परिवारले आफूहरूको सुरक्षित स्थानमा पुनर्स्थापन गरिनुपर्ने माग गर्दै आएका छन्। पहिरोले जग्गा जमिन नै तहस नहस पारिसकेकोले पहिलेको ठाउँमा फर्किन नसकिने वडा नम्बर 6 पहिरो पीडित पूर्ण बहादुर कार्कीले बताउनुभयो। विस्थापित परिवार धेरै रहेकोले उनीहरूको व्यवस्थापन गर्न नसक्ने गाउँपालिकाको कार्यालयले जनाएको छ। वडा नम्बर 1, 2, 4, 5, र 6 करिब 3000 आरआरीमा मान्छे विस्थापित भएको जनाइएको छ। उनीहरूको व्यवस्थापनका लागि संग्रह प्रदेश सरकारलाई गुहारेको गाउँपालिका अध्यक्ष बुगटीले बताउनुभयो। यति धेरै मान्छेको गाउँपालिकाले व्यवस्थापन गर्न सक्दैनन्। उहाँले भन्नुभयो अहिलेसम्म कहाँ बसाउने भन्ने केही टुङ्गो लागेको छैन, तर व्यवस्थापनका लागि प्रदेश र संघ सरकारलाई आग्रह गरेका छौँ। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पाकिस्तानमा भीषण बाढी र 25 मृत्यु। पाकिस्तानमा भीषण बाढी पहिरोका कारण 25 ज्यान गएको छ। पाकिस्तानी अधिकारीहरूले यहाँको दक्षिण पश्चिम क्षेत्र बलुचिस्तानमा केही दिनदेखि जारी रहेको अविरल वर्षाका कारण आएको बाढी र पहिरोबाट उनीहरूको निधन भएको बताएका छन्। बलुचिस्तान प्रान्तको प्रकोप व्यवस्थापन सम्बन्धी विभागका महानिर्देशकले सो कुराको जानकारी दिएका हुन्। उनका अनुसार केही दिनदेखिको अविरल वर्षाले गर्दा 25 ज्यान गएको छ भने अरू केही नागरिक बेपत्ता भएका छन्। साथै बाढीले यहाँको स्थानीय बस्तीका बिजुली पानीको धारा एवं यातायातका कतिपय संरचनामा नै क्षति पुर्याएको छ। बाढीले कम्तीमा पनि 200 घर भत्किएको छ भने 2000 पशु चौपैया मरेका छन्। क्योट नगरमा बाढीले झन बढी क्षति पुर्याएको छ। बलुचिस्तान प्रान्तीय सरकारले उद्धारका काममा खट्न सबैलाई आग्रह गरेको छ। यहाँको सरकारले ठूलो संख्यामा प्रहरी र उद्धार कर्मीहरूलाई खटाइएको जनाएको छ। दर्शक पनि यसरी लागौँ अब अर्को समाचारतर्फ। बाढी पहिरो डुबानमा परि 1 जनाको मृत्यु। मनसुनजन्य विपद परेर पछिल्लो 1 जनाको मृत्यु भएको छ। अविरल वर्षापछि आएको बाढी पहिरो र डुबानमा परि 30 यता 10 पुरुष 4 महिला 2 बालक र 1 बालिकाको ज्यान गएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। मृत्यु हुनेमा सिन्धुपाल्चोकमा 3
चौकीमा 370 काप्रे गोर्खा जुम्ला अर्धकाँची पाल्पा कास्की कालीकोट बाजुरा बजाङ र प्युठानका एक एक जना रहेका छन्। यस्तै बाढी पहिरो र डुबानमा परि 17 जना घाइते भएका छन्। घाइते मध्ये 10 पुरुष 4 महिला 1 बालक र 2 बालिका रहेका छन्। बाढी पहिरोमा परि अहिलेसम्म 22 जना बेपत्ता भएका छन्, जसमध्ये 15 पुरुष 5 महिला र 2 बालक रहेका छन्। उनीहरू मध्ये सिन्धुपाल्चोकका मात्रै 20 र बाजुरामा 1 र रूपन्देहीमा 1 जना रहेका छन्। बेपत्ताको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। बाढी तथा पहिरोमा परेका सिन्धुपाल्चोकमा 94, सल्यानमा 8, दाङमा 4 र कञ्चनपुरमा 3 गरी 209 जनाको उद्धार गरिएको छ। उक्त घटनाबाट प्रभावित स्थानमा भएको क्षति न्यूनीकरण र उद्धारमा सम्बन्धित प्रहरी कार्यालयबाट प्रहरी कर्मचारी उद्धारमा सक्रिय रूपमा संलग्न छन्। बाढी पहिरोको जोखिममा रहेका विभिन्न जिल्लाका विभिन्न घर परिवारलाई सुरक्षित स्थानमा राख्ने, पहिरोमा पुरिएका धनमाल निकालेर सुरक्षा गर्ने, अवरोध सडक हटाउने काम जारी रहेको छ। गएको वैशाख यता भने विपज्जन्य घटनामा 71 जनाको मृत्यु भएको छ भने 24 जना बेपत्ता भएका छन्। ती घटनाबाट 41 करोड बढीको क्षति भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। दर्शकबिन्दु सँगै तपाईँमा आजको विषयवस्तु राखिसकेको छु। नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त, धन्यवाद, नमस्कार। तल दाउ उद्धा दा उद्धा ए बिचाइकन खिच एकचोटि यस्तै खोलामा आवाज जस्तै बगाएन भन्ने आवाज हुनु भाइरल हुनु रेलि त्यही भए आवाज हाले त भाइरल भयो थेगो निकाल्न एउटा भाइरल बन्नुको लागि एउटा थेगो निकाल्नु पऱ्यो आफ्नै निजी थेगो मैले त त्यो भाइ पक्नुहोस् त भन्ने पक्नुहोस् त भन्दै हामी गर कि दुई ताना नै अब हाम फालेन गर म फिर्छु जाउँ भाइ जाउँ।